नमस्कार, यहाँहरुलाई ब्युटी न्यूज नेपालमा हार्दिक स्वागत गर्दछु। म सरिता भारती। दर्शकबिन विगत 65 दिनदेखि मुलुकमा लगातार लकडाउन भएपछि अहिले सांगीतिक क्षेत्रमा कार्यरत प्राविधिकहरू पनि समस्यामा छन्। यसै क्रममा पछिल्लो पुस्ताकी व्यस्त गायिका अञ्जु पन्थले काठमाडौँका विभिन्न रेकर्डिङ स्टुडियोमा कार्यरत रेकर्डिस्टहरूलाई सामाजिक दूरी कायम गर्दै खाद्यान्न सहयोग गरेकी छिन्। अञ्जुले यो लकडाउनमा निरन्तर सहयोगमा जुटेकी छिन्। दर्शक पनि यसै विषयमा यहाँ एउटा रिपोर्ट तयार गरेका छौ, यसलाई अन्तिमसम्म हेरिदिनुहोला अनि लाइक शेयर पनि गरिदिनुहोला। साथै ब्युटी न्यूज नेपाललाई सब्सक्राइब गर्नुका साथै सब्सक्राइब सँगै रहेको घण्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शक बनी गायिका अञ्जु पन्तका अनुसार काठमाडौँ उत्पत्तिकामा रहेका विभिन्न रेकर्डिङ स्टुडियोहरू 2.5 महिनादेखि बन्द छन्। यस्ता स्टुडियो रेकर्डिस्ट तथा प्राविधिकहरूको रूपमा काम गर्नेहरूलाई निकै गाह्रो छ। 100 जना भन्दा बढ़ी यस्ता रेकर्डिस्ट प्राविधिकहरू अहिले समस्यामा रहेकाले सबैलाई विस्तारै खाद्यान्न सहयोग प्रदान गर्दै जाने यी गायिकाले बताएकी छिन्। लकडाउन शुरू भएपछि विभिन्न ठाउँमा पुगेर खाना खुवाउने कार्यक्रम गर्दै आएकी गायिका अञ्जु पन्तले आफ्नो संस्था अञ्जु पन्त फाउण्डेशन तर्फबाट अहिले सहयोग गर्दै आएकी छिन्। यो लकडाउनकै क्रममा आज सहित 12 पटक विभिन्न ठाउँमा पुगेर राहत प्रदान गर्नुका साथै खाना खुवाउने कार्य आफूले गरेको यी गायिकाले बताएकी छिन्। नेपाली चलचित्रको पार्श्व गायनमा सबैभन्दा व्यस्त मानिएकी गायिका अञ्जुले आफ्ना सांगीतिक रेकर्डिङमा समय खर्चने रेकर्डिङ प्राविधिकहरूका लागि सहयोग गर्न आफू इच्छुक रहेकाले अरूलाई पनि सम्पर्कमा आउन अनुरोध गरेकी छिन्। बिहिबार उनले अनामनगरमा 15 जना रेकर्डिस्टलाई खाद्यान्न सहयोग गरिन्। बाँकीलाई आफूले यो सहयोग घरमै पुर्याउने उनले बताएकी छिन्। सहयोगको स्वरूप गायिका अञ्जुले खाद्यान्नमा 1 बोरा चामल सहित दाल, चिउरा, तरकारी, मसेउरा, प्याज, मसला, नुन, तेल, चिनी, चियापत्ती लगायतका सामग्री प्रदान गरेकी छिन्। आफ्नो यो सानो सहयोगले पनि उहाँहरूलाई केही सहज हुने विश्वास लिएको उनले बताएकी छिन्। अस्तिको पालामा हामीले 12 ठाउँमा खाना पकाएरै लग्यौँ र पूजा भत्ता लगाएर हस्पिटलहरू लगाएका सम्पूर्ण ठाउँहरूमा र कतिपय हिँडेर जान लाग्नु भएको आफ्नो घर फर्किन लाग्नु भएको हिँडेर 15 दिन 10 दिन 20 दिन 1 महिना लगाएर हिँडेर जान लाग्नु भएको त्यस्तो ठाउँहरूमा पनि हामीले खानाहरू खुवायौँ र यसपालि अहिले चाहिँ नि हाम्रो रेकर्डिस्ट मेरो रेकर्डिस्ट दाजुभाइ जति हुनुहुन्छ उहाँहरूलाई चाहिँ आज उहाँहरूको समस्या रहेछ। मलाई अस्ति भर्खर स्टुडियोमा गएर थाहा भएको कुरा कि उहाँहरूको अहिले काम ठप्प भएको छ। घरपट्टिहरूले पनि अब त्यस्तै समस्या परिरहेको, घरपट्टिमा भाडा दिन सकिरह नसकिरहेको, खाना खर्चहरू एकदम नभइरहेको, कमाएको पैसाहरू खर्च भइसकेको कुराहरू आएपछि नि मैले उहाँहरूलाई जो जो निडी हुनुहुन्छ फाइन्ड आउट गर्नुहोस् भनेपछि नि आज चाहिँ हामी रेडी गरेका छौँ र उहाँहरूलाई दिनलाई आज हामी आएको छौँ र बाँकी अरू अरू ठाउँमा पनि कुनै ठाउँहरूमा छन् र त्यो हामी गर्दै जानेछौँ र अञ्जु पन्त फाउन्डेसनलाई विश्वास गरिदिनु हुने र आशीर्वाद दिनुहुने प्रेम गर्नुहुने सबैलाई धन्यवाद भन्न चाहन्छु र हजुरहरू मिडिया कर्मीहरू पनि सम्पूर्णलाई म आभारी छु, धन्यवादी छु र सबै मिलेर एकै अर्कामा हातेमालो गरौँ भन्न चाहन्छु। मैले
अर्को खै को हुनु अहिले आएको सक्यो यो रिपोर्ट कस्तो लाग्यो सही कमेन्ट गर्नुहोला अनि शेयर लाइक पनि गरिदिनुहोला ब्युटी न्यूज नेपाललाई सब्सक्राइब गर्नु भएको छैन भने आजै सब्सक्राइब पनि गरिदिनुहोला धन्यवाद।